पुण्य गौतम जस्ता एउटा जन्तुहरु मिडियामा आएर मकुण्डेको गुरु नै मकुण्डेको चेला नै पुण्य गौतम हो पुण्य गौतमको गुरु नै मकुण्डे हो सबै कुरा गर्ने भनेको मकुण्डेले हो हरि उदासील त बङ्गरै झार्छु भनिसकेको छ भने बङ्गरा झाने कुरा अब मेरो झारिन्छ कि भनेर डराले दाइले मेरो अन्तर्वार्ता मसँग हेरिहाल्नु भयो माफी माग्ने लाउने शर्तमा हामी देमर देखाउँछौँ माफी मागेन भने तपाईँले आक्रमण गर्नुहुन्छ गुद्नुहुन्छ पिट्नुहुन्छ बङ्गरा झारिदिनुहुन्छ हरि उदासले भने जस्तो बङ्गरा झारिदिनुहुन्छ ती माफी नमाग्नेहरूलाई हेरौँला नि मुखाले भनेरकोमा बङ्गरा कसको झर्दो रहेछ हामी म नासा गएँ भन्ने कुरा हामी योभन्दा अगाडिको कुरा हो नि त यो विवाद आउनुभन्दा अगाडि बोलेको कुरा हो नि सुन फेब्रुअरी 7, 2020 नासा गएर आएको भनेर चाहिँ भाग्य नेपालीसँग भनिरहेको छ र फेरि म मार्चमा जाँदै के अरे मार्चको अप्रेलमा चाहिँ जाँदैछु भनेर भन्छ यस्तो कुरा चाहिँ यो हावादारी कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ के गाली गर्नुहुन्न जे पाती नोबल भनेर भन्नु पऱ्यो नि तपाईँले जे पाए त्यही नोबल भन्ने कुरा त अब उसले जे पाती नोबल भनेर भन्नु पऱ्यो नि तपाईँले जे पाए त्यही नोबल भन्ने कुरा त अब उसले जे पाती नोबल भनेर भन्नु पऱ्यो नि तपाईँले जे पाए त्यही नोबल भन्ने कुरा त अब उसले सबै कुराको हामी जिम्मेवार होइन नि त हामी जस्तै राम्रो कुरा चाहिँ तपाईँले चाहिँ एकदमै सपोर्ट गर्ने नराम्रो कुरालाई चाहिँ जिम्मेवार लिनु पर्छ हामीले सम्झाइरहेको छौँ त हामीले भनिरहेको छ त भाइले सुधार गरिरहेको छ अहिले अब जो पायो त मिडियामा गइरहेको छैन र म यो भन्न चाहन्छु जसरी सस्तो लोकप्रियताको लागि चाहिँ आज भनौँ न पुण्य गौतम जस्ता एउटा जन्तुहरू मिडियामा आएर चाहिँ दुनियाँ म पिएचडी होल्डर प्लस टू गर्नेले कसरी गर्यो म सक्दिनँ भन्ने कुराहरू गरिरहेको छ अत्यन्तै दुःखदायी छ वास्तवमा पुण्य गौतमले यो किन जुनसुकै समयमा पनि उसले नाटक रचेको रहेछ भन्दा सबैभन्दा धेरै भनौँ न अन्तर्वार्ता दिने व्यक्तिको रूपमा उसले विश्व रेकर्ड राख्नु लागेको रहेछ यो कुरा पनि म स्पष्ट बनाउन चाहन्छु र उसले जस्तो सुकै कुरामा पनि ऊ कन्ट्रोभर्सी आउन चाहने व्यक्ति तर उहाँ जस्तो एउटा उहाँको यदि म पिएचडी स्कलर हुँ भन्छ तर म के भन्न चाहन्छु भने उसको पिएचडी भनेको रत्नबागको त रुखमा कराउने एउटा मकुण्डेले दिएको हो त्यो डुब्ली हो 100 रुपियाँको उसले परिचय पत्र बनाएको हो ए अनि पुण्य गौतमको चाहिँ जुन सर्टिफिकेट त्यो डुप्लिकेट हो परिचय सर्टिफिकेट त छँदै त छैन उसले पढ्दैछु मात्रै भन्छ नि उसको त्यो मकुण्डेले दिएको रुखमा बस्ने मकुण्डेले भन्दा उसले दिनै सक्दैन उसलाई मुकुन्द घिमिरेले जो रुखमा बस्ने भट्टाउले कराउँछ उसको तर्फबाट दिएको त पिएचडी स्कलरसिप हो कुन चाहिँ केटीलाई चाहिँ हल मेम ल मेरो म पिएचडी होल्डर पुरा ऊ यता त्यता भन्दै गफ लगाइरहेको थियो त्यो सेटिङ मिलाउनु गएको त्यहाँनिर तपाईँले त्यो न्युज हेर्न सक्नुहुन्छ सबै सेटिङ मिलाएर उसले चाहिँ तपाईँ हो तपाईँको नाम छ पुण्य गौतम हो तपाईँ पिएचडी पढ्दै गरेको भन्ने कुरा कुन चाहिँ कन्सल्टेन्सीको मान्छेले बोल्नु लागेको छ कहिले चाहिँ मिडियाकर्मीको कुटे खाएको छ कहिले मरेको जस्तो नाटक गरेको छ कहिले पैसामा मर्छु भनेको हेमाको पास सुकेर बाँचेको भनिन्छ त्यस्तो नि हुन्छ त्यो अब अर्को विषयलाई चाहिँ यहाँ नजोड्नु अर्को त्यो व्यक्तिगत एउटा आक्षेप हुन्छ व्यक्तिगत हो त विजय साई चाहिँ व्यक्ति होइन व्यक्ति होइन राष्ट्रको गहना सम्झिन्थ्यो भने त आज यस्तो आक्षेपै लाग्थेन नि त हामी त्यसको विजय साईको बारेमा त हामी त जे पनि भनौँ न होइन हेमा श्रेष्ठ भन्नु हिँडेको पछि उसँग बाजेको कुरा त मिडियामा आएको छ नि त्यही त हेमा श्रेष्ठको विषयमा त यहाँ तपाईँले चाहिँ ल्याउनु यो कुरा ल्याउनु पर्ने जरुरत त थिएन नि त होइन उसको त्योभन्दा अब ठुलो विश्व रेकर्डै हुन सक्दैन अनि के सर्टिफिकेट नै त्यो टिमले हो अरूले दिँदैन उसलाई हेमा श्रेष्ठ उसलाई कसरी विश्व रेकर्ड राखिन्छ भन्ने कुरा त थाहा छैन अनि उसले बोलेर हुन्छ हेमा श्रेष्ठ के महिला भएको भएर तपाईँले हेर्नु भएको अघिदेखि चाहिँ हेमा श्रेष्ठ कुरा गर्नु भएको छ मैले तपाईँलाई नमन्नु भनेर नराख्छु तपाईँले फेरि तानिराख्नु चाहिँ सबैभन्दा सङ्गत महिलामा खुलेको त उहाँसँग हो नि त सुरुमा मिलिन्जेल चाहिँ हेमाको लागि सपोर्ट गर मेरो पुण्य दाई भन्ने उयो अनि पछि चाहिँ मेरो पैसा खाइदियो भन्ने बाँध्ने होइन कारण के छ त मैले हजुर त्यही त हेमा श्रेष्ठलाई तपाईँले महिला भएर चाहिँ हेपिया जस्तो लाग्यो मलाई होइन ऊ पनि सस्तो लोकप्रियको लागि मिडिया फोबियै व्यक्ति हो नि त त्यही भएर भनौँ न मान्छेले मिडियामा कस्तो कुरा ल्याउने भन्ने कुरा हुन्छ नि त मान्छेले चाहिँ भाइरल हुने जे पनि गरिदिने त त्यो त नालायक भयो नि त अराजक भनेको त्यही होइन भन्नु त यो समाजमा चाहिँ भ्रामी खेती गर्न पाइन्छ भनेर को अब जसरी मिडियामा जो कराउने उनीहरूलाई प्रत्यक्ष होस् अपर्थ देखिरहनु भएको छ मिडियाकर्मीलाई फ्याउरो भन्दा तपाईँलाई डर लाग्दैन मिडियाकर्मीको फ्याउरा मिडिया म चाहिँ फेरि पनि भन्छु पुण्य गौतमको यदि पिएचर स्कलर हो भने पनि त्यो चाहिँ रत्नबाको रूपमा पेरपेर कराउँदै हिँड्ने चाहिँ मुकुन्द प्रसाद घिमिरेले दिएको 100 रुपियाँको आइडी हो नमस्कार आदरणीय दर्शकवृन्द आज यहाँहरूसम्म आइपुगेका छौँ र आजको यस कार्यक्रममा पूर्व लडाकु तथा विश्व कीर्तिमानधारी रक्ष कुमार राई अभियानलाई हामीले ल्याइसकेका छौँ रक्षजी यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ
सम्पूर्ण दर्शकहरुलाई पनि नमस्कार र मिडिया कर्मी मित्रलाई विशेष धन्यवाद. आज हामी सिधा कुरा गर्छौ है. जस्तै अहिले विजयको विजय साई को विषयमा एकदम कन्ट्रोभर्सी आइरहेको छ हैन. यस विषयमा जस्तै पुण्यजीले एकदमै यस खरो विरोध गरिराख्नु भएको छ र चाहिँ त्यसपछि हरि उदासजीले एकदमै बङ्गरा झार्छु भनेर चाहिँ भनिराख्नु भएको छ. तपाईँ चाहिँ के भन्नुहुन्छ? खरो आलोचना गर्ने बङ्गरा झार्ने भन्ने कुरा बोले जस्तो गर्नु सजिलो केही पनि छैन. तर असजिलो असम्भव कुरालाई सम्भव बनाएर विश्वकृतिमा राखेको विजय साई भाइ इतिहासमा जीवित बनिसकेका छन् र म के भन्छु भने जुनसुकै कुराको नि पक्ष विपक्ष हुन्छ. तर पनि कुरा आलोचना गर्नु ज्ञान नभएको मान्छेले अर्को विषयमा बोल्नु भनेको नै मूर्खता धुर्तै हो. रक्ष कुमारजी जस्तै उहाँले चाहिँ तपाईँले विश्व कीर्तिमान धारी चाहिँ भन्नुभएको छ के अरे विजय साईलाई. तर त्यो कीर्तिमान भनेको त्यो सर्टिफिकेट भनेको चाहिँ भारतको एउटा चाहिँ भारतले त्यो सर्टिफाइड गरेको भनेर भनेको छ नि. एकदमै विरोध भइरहेको छ यस विषयमा नि है. सुन्नु, चाहे भारत होस् चाहे नेपाल होस् तपाईँको जिल्ला होस्, यदि भारतकै थियो भने पनि है भारतको त हुँदै होइन. होइन, च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड भनेको युके युकेबाट सञ्चालित हेड अफिस युकेमा हो. अरूले त्यो वेबसाइट अब ब्रान्चहरू जहाँको भेट्छ त फाल्टो कुरा हो. त्यो ब्रान्चको पनि त त्यहाँको हेड मान्छे त लेख्छ नि त. जस्तै सितेरे कराटेको अध्यक्ष नेपालभन्दा नेपालको नै अध्यक्ष त लेख्छ नि त, प्रेसिडेन्ट नै लेख्छ नि त. त्यो फाल्टो कुरा हो. तर पनि के तपाईँको मिडिया चाहिँ तेरो काम नलाग्ने फलाना भनेर हुन्छ. जुनसुकै रेकर्ड भनेको रेकर्ड हो, विज्ञानको नि विज्ञान हो. त्यहाँनिर धेरैभन्दा धेरै विद्वान दार्शनिक मान्छेहरूले एउटा खोलेको संस्था हो विश्व कीर्तिमान भनेको. चाहे गिनिज वर्ल्ड रेकर्ड होस्, चाहे अमेरिकन वर्ल्ड रेकर्ड होस्, चाहे ब्रिटिस वर्ल्ड रेकर्ड होस्, चाहे भनौँ न च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड होस्, र च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको भनौँ न मेन मान्छे भनेको 6 महिनामा 200 वटा पुस्तक लेखेर एउटा कीर्तिमान राखेको एउटा भनौँ न दार्शनिक व्यक्ति हुनुहुन्छ. उहाँ जस्तो मान्छेको जुन नेतृत्वमा सञ्चालन गरेको च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको माध्यमद्वारा विजय साई भाइले चाहिँ भनौँ न त्यस्ता रेकर्ड कायम गरेर चाहिँ आज किङ अफ द मेमोरीको उपाधि पाउँछ भने के उसलाई चाहिँ गलत मान्ने? त्यसलाई सानो संस्था मान्ने? सानो ठुलो भन्ने होइन, काम कसले राम्रो गर्यो भन्ने कुरा मुख्य होइन. तपाईँको विचार आफ्नै ठाउँमा होला. जस्तै हिजो भर्खर पुण्य गौतम र हरि उदासले चाहिँ बृहत् पत्रकार सम्मेलन गरेर चाहिँ जसरी विजय साईले गरेका यी चिजहरू एकदमै विवादित छन् र चाहिँ ए झुटो हुन्, जस्तै विश्व कीर्तिमान भनेको छ त्यो पनि एकदमै भारतले मात्र दिएको हो र यो चाहिँ एउटा युकेबाट सर्टिफाइड यो सर्टिफिकेट होइन पनि भनिराख्नु भएको छ भने जस्तै यो अहिले त्यसपछि उहाँले के पनि भन्नुभयो भन्दाखेरि यदि विजय साईले सत्य एकदमै आधारमा एकदमै उहाँले गरेको चिज त्यो एकदमै रियालिटी हो भने किन चाहिँ लाइक गर्नुहुन्न? किन चाहिँ उहाँ चाहिँ फेरि पत्ली गल्ली गरेर चाहिँ लेखेर ल्याउनुहुन्छ, एक दुई दुई घन्टा हराउनुहुन्छ भनेर भन्नुभएको छ नि. यसमा त यो त अलिकति यो त लजिक छ नि त यो क्वेसनको. मलाई 5 मिनट समय दिनुहोस्, म स्पष्ट गराउन चाहन्छु. किङ अफ द मेमोरी पावर सुरुमा अर्पण शर्माले गिनिज बुक अफ वर्ल्ड रेकर्डको माध्यमद्वारा कायम गरेको, जुन 1 मिनटमा अब्जेक्टिभ रूपमा उहाँले 42 वटा शब्दहरू उहाँले भनौँ न मेमोराइज गरेर विश्व कीर्तिमान कायम गरेको, र उहाँको रेकर्ड ब्रेक गरेको कुरा सम्पूर्ण नेपालीलाई थाहै छैन. इन्डियाका नागरिक सागर भुजीले 1 मिनटमा 42 वटा अब्जेक्टिभ शब्दहरू मेमोराइज गरेर ब्रेक पहिले नै गरिसकेको, तर पनि अर्पण शर्माले किङ अफ द मेमोरी भन्न छोडेन. तर पछिल्लो चरणमा विजय साई भाइले जुन च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको माध्यमद्वारा 1 मिनटमा 70 वटा अब्जेक्टिभ शब्दहरू मेमोराइज गरेर कीर्तिमानी ब्रेक गरेको, र उहाँले रेकर्ड ब्रेक गरेको 2 दिनमै फेरि अर्पण शर्माले मैले मेरो रेकर्ड चाहिँ 83 वटा वर्ड भएर भनौँ न मेमोराइज गरेर ब्रेक गरेको भन्ने कुरा हल्ला हङ्गामा मच्चायो, त्यो झुटो थियो. जस्तो सुकै विश्व कीर्तिमान कायम गर्न जस्तो सुकै एभिडेन्सहरू पुरा भए पनि फास्ट ट्र्याकबाट जाँदा पनि 15-20 दिन लाग्छ. तर आजको भोलि विजय साईले कीर्तिमान कायम गर्यो भनेर उहाँले मैले रेकर्ड ब्रेक गर्यो भने त धुर्तै थियो. र यति कुरा बुझ्नुहोस्, यहाँनिर जसले जे भने पनि अहिलेको यो वर्ल्ड रेकर्ड विश्व कीर्तिमानको विषयमा भनौँ न विवाद आएको होइन. उसले चाहिँ मैले खर भनौँ न किताब पनि छोटो समय पढ्न सक्छु भन्ने विषयमा हो. तर पनि विजय साई भाइले पछिल्लो चरणमा 30 सेकेन्डमा 100 भन्दा धेरै शब्द नै मेमोराइज गरेर उसले कीर्तिमान कायम गरेको छ, सर्टिफिकेट आउन बाँकी छ. र अरूले यो देश त्यो देश होइन कि अमेरिका मात्रै देश हो, नेपाल चाहिँ देश होइन, भारत चाहिँ देश होइन, चाइना चाहिँ देश होइन. तपाईँ यति कुरा बुझ्नुहोस्, एउटा कीर्तिमान विश्वलाई चुनौती दिने जहाँबाट गर्दा नि पुग्ने लक्ष्य त विश्व रेकर्डै हो नि त. यति यसरी बुझ्नुहोस्, गिनिज वर्ल्ड रेकर्ड र त ऊ जस्तै स्कुटर डियो भन्नु र प्लेजर भन्नु अथवा एप्रिला भन्नु त फरक पाटो होइन. जे भन्नुको लागि हो अर्को सुन्नुहोस् बुझ्नु, म यो कुरा नि भनिदिन्छु. अर्पण
शर्मा र विजय शाहीमा धेरै फरक छ है जसकिन अर्पण शाही त्यसरी कन्ट्रोभर्सीमा आएन उहाँले चाहिँ अगाडि नै त्यो त्यसको एउटा चाहिँ लजिक पनि छ कि उहाँले चाहिँ याद गर्नुहुन्छ भनिदिनुहुन्छ त्यो चाहिँ एउटा एकदम लजिकल थियो तर उहाँले चाहिँ त्यो हुन्छ नि कुन चाहिँ एउटा मन्त्र पढाए जस्तो गरेर चाहिँ त्यो कारणले चाहिँ एकदमै कन्ट्रोभर्सी आयो त्यो यो यसरी पनि सम्भव होला भन्ने पनि भयो एउटा कुरा अर्को कुरा किनभने त्यो पल्टाउनै अब महाभारत पल्टाउनै कति टाइम लाग्छ होइन त्यो आफ्नो एउटा चाहिँ त्यो प्र्याक्टिकलै छ अर्को कुरा जस्तै उहाँ किन चाहिँ लाइभ क्यामेरा बस्नु न एउटा चाहिँ उता लुकेर गर्नुहुन्छ एउटा सिसी क्यामेराको नभएको ठाउँमा भनेर यो छ नि यो त साम यो त यो हामीले विरोध गर्नुभन्दा पनि एउटा लजिकको कुराहरू यस्तो कुराहरूले चाहिँ यस्तो कन्ट्रोभर्सी ल्याइदिन यस्तो कुराहरू चाहिँ हाम्रो नेपाली समाज कम्युनिटीमा चाहिँ फालिँदाखेरि यदि युवाहरूलाई चाहिँ गलत बाटोतर्फ डाइभर्ट गर्ने र चाहिँ देशमा चाहिँ अराजक तत्त्वहरू उत्पादन हुने र देश यो देशका युवाहरू चाहिँ क्रिएटिभ काममा नलाग्न भन्नु लाग्छ तपाईँको म तपाईँको विचारलाई म सम्मान गर्छु होइन तपाईँको विचारलाई सम्मान गर्दा गर्दै यस्ता चिजहरूले चाहिँ हाम्रो तपाईँ जस्तो युवाहरू अथवा अन्य युवाहरूको चाहिँ माइन्ड डाइभर्ट गरिदिने जस्तो लाग्दैन यो विषय एकदमै यो खुलेर ओपन कुरा गर्दा ल एउटा म विश्वकृतिमान धारीको हैसियतले के भन्न चाहन्छु भने फेरि पनि विश्व रेकर्ड भनेकै अनौठो कसैले अपत्यारिलो कसैले विश्वास नगर्ने काम गर्नुपर्छ तपाईँले गरे यस्तो काम सामान्य पब्लिकले गरे यस्तो काम गर्यो भने विश्व रेकर्ड भन्ने कुरा पनि भएन नि त अर्पण शर्माको भनेको सामान्य थियो नि त तर ऊभन्दा आज ऊ त चमत्कारी लिएर आइदियो ऊ चमत्कार भयो जस्तै यो देशमा नि भूकम्प आएर पृथ्वी होला भने त के त हल्का त क्षति हुन्छ त त्यस्तो भएको भने विजय साई भाइसँग अथाह क्षमता छ म स्वीकार्छु र यो कुरा म स्पष्ट बनाउन चाहन्छु विजय साई भाइले गर्न सक्छ होइन गर्न सक्छ उसको विवाद भनेको त्यो विश्व रेकर्डसँग भएको होइन अर्पणको रेकर्ड ब्रेक गरेरसँग भएको होइन तर आज उसले चाहिँ छोटो समयमा पनि पुस्तक पढ्न सक्छु भन्नेसँग हो तर त्यो डेमो पनि हामी देखाउन सक्छौँ तर जहाँ पाए त्यहीँ देखायो भन्दाखेरि विश्व रेकर्ड राख्नेलाई चाहिँ एउटा समान बिनाइ त्यो भनौँ न डान्सर भन्नु छ बाटोमा नाच सिङ्गर भन्नु छ जहाँ पाए त्यही घाँस काट्दा जहाँ पाए उफ्री नाच भने जस्तो होइन खेलाडी भन्नु छ चाहिँ ढुङ्गालाई नि बक्सिङले हान भने जस्तो गरिन्छ भने त त्यो पनि त हामीले सोच्नुपर्ने समय आउँछ एउटा विश्वमै भनौँ न आफ्नो कीर्तिमान कायम गरेर नेपाल सारा नेपालीकै प्रतिनिधि गरेर चाहिँ आफ्नो शान र सम्मान उच्च बनाउने व्यक्तिको चाहिँ इज्जत नगर्ने र आज जसरी भनौँ न विजय साई भाइलाई माने धम्कीहरू पनि आएको छ फेरि पनि म मिडिया मार्फत भन्छु यसको तथ्य प्रमाणहरू पनि हामीसँग छ यस्तो काम कृपया नहोस् भोलि तपाईँको जिन्दगी चाहिँ त्यत्तिकै नजाओस् कि यस्तो कुरा खेलबाड नसम्झिनु होला एउटा क्षमतालाई एउटा राष्ट्रको सम्पत्ति सम्झेर पनि सम्मान गर्नुपर्छ र भोलि को दिनमा हामी च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको माध्यमद्वारा हाम्रो टिमले हामीसँग टिम छ आधिकारिक टिम छ यो टिमद्वारा हामी जस्तै चित्र कार्की सरको संयोजकत्वमा एउटा टिम छ वर्ल्ड रेकर्ड फाउन्डेसन नेपाल पनि छ र उहाँ च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको एउटा रेकर्ड्सको एउटा सद्भावना दूत ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ हामीले त्यो लाइभ डेमो दिने तयारी पनि गरिरहेका छौँ तपाईँहरू विश्वस्त हुनुहोला यही किताब छिटो पढेर पढ्ने र बुझिएन होइन उसले बुझ्ने गरी पढेको होइन उसले चाहिँ छोटो समय मेमोराइज गर्न सकिन्छ भन्ने कुरा हो छिटो पढ्दा जस्तै गीत पनि पहिले हामीले रिलवाला चक्कामा ड्रबिङ गर्दा पढाएर पढाएर बत्थ्यो त्यस्तो हुन्छ त्यो त्यो उसले बुझ्ने गरी पढ्छु भनेकै छैन उसले चाहिँ म मेमोराइज गर्न सक्छु भनेको छ उसले सक्छ र यो क्षेत्रमा उसले जेसुकै दिए पनि सक्छ तर डेमोमा होइन लापरवाही ढङ्गले फेरि त दुनियाँ दिवान एकदम नै 50 वटा गर्नुपर्छ भन्ने होइन एउटा सम्बन्धित व्यक्तिको सम्बन्धित किताबहरूबाट गरिन्छ होइन त सबै जति ल्याउँछ बोराका बोरा गरिन्छ भने होइन ऊ पनि मान्छे हो थाकेको हुन्छ उसको नि दिमागलाई फ्रेस बनाउनु पर्ने हुन्छ तपाईँले रुङ्गी हेरोके जस्तै अहिले विजय साईले जस्तै त्यो नयाँ किताब ल्याए पनि उहाँले हेर्दै नहेरेको किताब ल्याए पनि गर्न सक्नुहुन्छ उहाँले ल च्यालेन्ज गर्छु उसले फर्मुला दियो भने म पनि गर्छु तर उसले चाहिँ मसँग फर्मुला फेरि यो पनि म भाइले भन्न चाहन्छु मसँग फर्मुला छ मैले बाबुलाई दिएको बाबुले नि जानु मात्रै भनौँ भने त हामी यो विषयमा भएन र नासकाको कुरा नि गयो वा जानेछ वा जानेवाला कन्ट्रोभर्सी भएको यो विषयमा नि हामी ठेकापट्टा होइन हामी जान्दिनौँ भाइकै तर्क भाइ नै उसलाई त तपाईँ तपाईँ तपाईँको त सपोर्ट गरिराख्नु भएको छ उहाँलाई त तपाईँले चाहिँ त्यही त भन्दैछु त नभएको कुरामा त हामीले त हो भन्नु त पाएन नि त भएन नि त त्यो विषयमा त भाइ नै जानुस् भनिरहेको छु नि त तर उसको तपाईँलाईसँगको कुरा हामीले बोल्ने हो ऊ हामी पनि विश्व रेकर्ड राखेको मान्छे उसँग क्षमता छ र राखो र अर्को क्षमता नि छ होइन जे गर्न सक्छ जे पाए त्यही नबोल भनेर भन्नु पऱ्यो नि तपाईँले जे पाए त्यही नबोल भन्ने कुरा त अब उसले म नासा गयो भन्ने कुरा हामी योभन्दा अगाडिको कुरा हो नि त यो विवाद आउनुभन्दा अगाडि बोलेको कुरा हो नि सुन फेब्रुअरी 7, 2020 नासा गएर आएको भनेर चाहिँ भाग्य नेपालीसँग भनिरहेको छ र फेरि म मार्चमा जाँदै के अरे मार्चको अप्रिलमा चाहिँ जाँदैछु भनेर भन्छ यस्तो कुरा चाहिँ यो हावादारी कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ के गाली गर्नुहुन्न
सबै कुराको हामी जिम्मेवार होइन नि त हामी जस्तै हाम्रो राम्रो कुरा चाहिँ तपाईले चाहिँ एकदमै सपोर्ट गर्ने नराम्रो कुराले चाहिँ जिम्मेवार लिनु पर्छ हामीले समझिराखेको छौं त हामीले भनिराछ त भाइले सुधार गरिरहेछ अहिले अब जो पाए त मिडियामा गइराखेको छैन र म यो भन्न चाहन्छु जसरी स्वास्थ्य लोकप्रियताको लागि चाहिँ आज भनौं न पुण्य गौतम जस्ता एउटा जन्तुहरू मिडियामा आएर चाहिँ दुनिया म पीएचडी होल्डर प्लस टू गर्नेले कसरी गरौँ म सक्दिनँ भन्ने कुराहरू गरिरहेछ अत्यन्तै दुःखदायी छ वास्तवमा पुण्य गौतमले यो किन जुनसुकै समयमा पनि उसले नाटक रचेको रहेछ भन्दा सबैभन्दा धेरै भनौँ न अन्तर्वार्ता दिने व्यक्तिको रूपमा उसले विश्व रेकर्ड राख्नु लागेको रहेछ यो कुरा पनि म स्पष्ट बनाउन चाहन्छु र उसले जस्तो सुकै कुरामा पनि ऊ कन्ट्रोभर्सी आउन चाहने व्यक्ति तर उहाँ जस्तै एउटा उहाँको यदि म पिएचडी स्कलर हुँ भन्छ तर म के भन्न चाहन्छु भने उसको पिएचडी भनेको रत्नबागको त रुखमा कराउने एउटा मकुन्डेले दिएको हो त्यो डुब्ली हो 100 रुपियाँको उसले परिचय पत्र बनाएको हो ए होइन पुण्य गौतमको चाहिँ जुन सर्टिफिकेट त्यो डुप्लिकेट हो परिचय सर्टिफिकेट त छँदै त छैन उसले पढ्दैछु मात्रै भन्छ नि उसको त्यो मकुन्डेले दिएको रुखमा बस्ने मकुन्डेले भन्दा अरूले दिनै सक्दैन उसलाई मुकुन्द घिमिरेले जो रुखमा बस्ने भट्टाउले कराउँछ उसको तर्फबाट दिएको त पिएचडी स्कलरसिप हो र मुकुन्द घिमिरेले चाहिँ पुण्यलाई चाहिँ दिएको सर्टिफिकेट हो त्यो परिचय पत्र हो त्यो भन्दा अरू विश्वविद्यालयलाई कसले पत्ताउँछ र दिन्छ र अर्को भनेको उसको धेरै अन्तर्वार्ता दिएर युट्युब र गुगलको माध्यमद्वारा चाहिँ भनौँ न एउटा विश्व रेकर्ड राख्छु भन्ने दियो सपना चाहिँ हेमा श्रेष्ठ र माताहरूको पछाडि लाग्दा उनीहरूको सङ्गठनले विश्व कीर्तिमान गर्ला र सम्मान गर्ला होइन भने हरेक कुरामा विवाद आएर दुनियाँलाई माता भन्नाले को भनौँ न त नामहरू नभने ऊ माताको पछि लागेर नि त हावा कुरा गरिरहेको छ त यो दर्शकहरूले त देखाएको छ नि त उसको माता भने जेनी कुमार सुन्नु हेमाको पास जेनी कुमार माता भनेको त्यस्तो होइन थुप्रै छहरू हेमाको पास सुँगेर र त्यस्ता माताहरूको पछि लाग्दा उसले विश्व कीर्तिमान राख्ला तर यो क्षेत्रमा उसको कीर्तिमान राख्यो भने त्यो ब्रेक हुन्छ अर्थ हुँदैन किनभने उसले रेकर्ड राख्नुभन्दा धेरै गाली खानेछ र मैले भनिहालेँ उसको अहिले दिएको पिएचडी स्कलरसिप पनि रत्नबाको त्यो मक्केको रूपमा बसेर कराउने मकुन्द घिमिरेले त्यो डुप्ली बनाइदिएको उसको पिएचडी स्कलर हो केही पनि होइन अरू उसले त बुझे कुरा नगरे पनि हुन्छ किन यो मैले भन्दा बाध्य भयो भने एउटा विश्व रेकर्ड राखेको मान्छेलाई उसले भनौँ न औचित्यहीन बनाएर उसले चाहिँ गद्दार भनेर चाहिँ त्यो भार भैलो गर्छ भने उसको लागि पनि हामीसँग जवाब छ नि त अनि जस्तो अहिले मुकेन्द्रलाई चाहिँ मुकेन्द्र त अहिले त हिरो भइरहेको स्थिति छ त अब पुण्य भन्न त हिरो हो र त उसले ऊ हिरो भएर त अब पुण्यलाई चाहिँ अब पिएचडी स्कलरको उसले परिचय पत्र दिनु सक्यो त नत्र भए त कहाँ दिन्थ्यो त मकुन्डेको गुरु नै मकुन्डेको चेला नै पुण्य गौतम हो पुण्य गौतमको गुरु नै मकुन्डे हो सबै कुरा गर्ने भनेको मकुन्डेले हो अरू कुरा कसैले पुण्यलाई न सम्झाउनु सक्छ न उसँग तर्क गर्नु सक्छ न उसले राम्रो कामै गर्छ अनि उसलाई अब विश्व उसको रेकर्ड चाहिँ अन्तर्वार्ता धेरैभन्दा धेरै युट्युबमा या गुगलमा दिएर गर भनौँ न भिडियो भएर उसले विश्व रेकर्ड राख्नु लागेको सर्टिफिकेट चाहिँ भनिहाल्यो हेमा श्रेष्ठको पास सुँगेर अनि जो कोहीको रुद्राशा लगाएर काम गर्नु अल्छी भएको माताहरूले दिन सक्छ अरूले बताउँदैन उसले रेकर्डै काम भए पनि उसलाई धन्यवाद भन्दा धेरै गाली खानेवाला छ किन घिमिरेको बारेमा भनौँ अनि के भन्दै हुनुहुन्छ तपाईँले यदि मुकुन्द घिमिरेले चाहिँ भनौँ न पुण्य गौतमको पिएचडी स्कलरको डुप्ली परिचय पत्र नदिएको हो भने अस्ति चित्र सरसँग पनि जुन विजय शाही भाइको बारेमा दोहोरो अन्तर्वार्ता थियो त्यहाँ उहाँ एकछिन पिसा फेर्न जान्छु भनेर सेटिङ मिलाउनु गएको थियो अनि कुन चाहिँ केटीलाई चाहिँ हल मेम ल मेरो म पिएचडी होल्डर पुरा ऊ यता त्यता भन्दै गफ लगाइरहेको थियो त्यो सेटिङ मिलाउनु गएको त्यहाँनिर तपाईँले त्यो न्युज हेर्न सक्नुहुन्छ सबै सेटिङ मिलाएर उसले चाहिँ तपाईँ हो तपाईँको नाम छ पुण्य गौतम हो तपाईँ पिएचडी पढ्दै गरेको भन्ने कुरा कुन चाहिँ कन्सल्टेन्सीको मान्छेले बोल्नु लागेको छ यो कुरा यहाँबाट नि स्पष्ट हुन्छ यदि ऊ साँच्चीकै पिएचडी स्कलर थियो भयो भने उसले तर्क गर्ने शैलीहरू त्यस्तो हुँदैन नि हौ होइन उसले पनि त सम्मान गर्नुपर्छ नि त ऊ पनि एउटा पिएचडी भनेको त एउटा डाक्टर जस्तो मान्छे हुन लागेको मान्छे भने उसले बोल्ने शैली सिस्टमहरू खोइ त उसले त जस्तो ठाउँमा पनि खालि कन्ट्रोभर्सी मात्रै गर्ने कहिले बिरामीको भनौँ न गाली खाने कहिले बिरामीको पैसा ठगो भन्ने कहिले चाहिँ मिडिया कर्मीको कुटे खाएको छ कहिले मरेको जस्तो नाटक गरेको छ पैसामा मर्छु भनेको हेमाको पास सुकेर बाँचेको भनिन्छ त्यस्तो नि हुन्छ त्यो अब अर्को विषय अर्को विषयलाई चाहिँ यहाँ नजोड्नु अर्को त्यो व्यक्तिगत एउटा आक्षेप हुन्छ व्यक्तिगत हो त विजय साई चाहिँ व्यक्ति होइन व्यक्ति होइन राष्ट्रको गहना सम्झिन्थ्यो भने त आज यस्तो आक्षेपै लाग्थेन नि त हामी त्यसको विजय साईको बारेमा त हामी त जे पनि भनौँ न होइन हेमा श्रेष्ठ हिँडेको पछि उसँग बाजेको कुरा त मिडियामा आएको छ नि त्यही त हेमा श्रेष्ठको विषयमा त यहाँ तपाईँले चाहिँ ल्याउनु यो कुरा ल्याउनु पर्ने जरुरत त थिएन नि त
अनि उसको त्यो भन्दा ठुलो विषयले गर्दा हुन सक्दैन अनि अनि के सर्टिफिकेट नै त्यो टिमले हो अरूले दिदैन उलाई हेमा श्रेष्ठ हैन उलाई कसरी विषय गरिन्छ राखिन्छ भन्ने कुरा त थाहा छैन अनि उले बोलेर हुन्छ हेमा श्रेष्ठ के महिला भएको बारे तपाईले हेर्नु भएको अघि देखि चाहिँ हेमा श्रेष्ठ कुरा गर्नु भएको मैले तपाईलाई नमन्नु भनेर नराछु तपाईले फेरि तानी राख्नु चाहिँ हेको सबैभन्दा संगत महिलामा खुलेको त उहाँसँग हो नि त सुरुमा मिलिन्जेल चाहिँ हेमाको लागि सपोर्ट गर गर मेरो पुण्य दाइ भन्ने उही अनि पछि चाहिँ मेरो पैसा खाइदियो भन्ने बात नै हैन कारण के छ त यहाँले अनि त्यही त त्यो हेमा हेमा श्रेष्ठलाई तपाईले महिला भएर चाहिँ हेपिया जस्तो लाग्यो मलाई होइन ऊ पनि सस्तो लोकप्रियको लागि मिडिया खोबियै व्यक्ति हो नि त त्यही भएर भनौँ न मान्छेले मिडियामा कस्तो कुरा ल्याउने भन्ने कुरा हुन्छ नि त मान्छेले चाहिँ भाइरल हुने जे पनि गरिदिने त त्यो त नालायक भयो नि त अराजक भनेको त्यही होइन भन्नु त यो श्रममा यो समाजमा चाहिँ भ्रामी खेती गर्न पाइन्छ र फेरि हामी चाहिँ सब्जेक्टमा आउँछौँ कन्टेन्टमा आउँछौँ जस्तै अब पुण्यले पुण्य गौतमले मात्रै विजय शाहको विरोध गरेको छैन कि हरि उदासी त बङ्गरै झार्छु भनिसकेको छ भने बङ्गरा झार्ने कुरा अब मेरो झारिन्छ कि भनेर डराले दाइले मेरो अन्तर्वार्तामा मसँग हेरिहाल्नु भयो उहाँले म नि सकारात्मक छु पुण्य जस्तोको साथमा मैले यस्तो काम गरेँ तर म भाइको लागि पोजिटिभ नै हो जे भए पनि केही केही कुरा चाहिँ मलाई पनि शङ्का लागेको तर गरेर देखाउनुपर्छ भनेको छ म त्यसको लागि तयार छु तर आज भोलि म खुलेर भन्न चाहन्छु हामी भाइको जुन अहिलेको क्षमतालाई देखाउन तयार छौँ सरकारको सामु र विभिन्न मिडियाको सामु जनताको सामु देखाएर प्रुभ गर्न तयार छौँ तर आज कुरा काट्ने विभिन्न भनौँ न हरेक शब्दले गाली गर्ने व्यक्तिहरूले त्यो दिन चाहिँ माफ माग्न तयार हुनुपर्छ फेरि हामीले देखायौँ भने किनभने देखाउन आवश्यक थिएन किनभने विश्व रेकर्ड राखेको कुरासँग विवाद थिएन तर अहिलेको छिटो पर्ने कुरासँग उसँग क्षमता छ हामी स्वीकार्छौँ हामी दाबी गर्छौँ त्यो देखाउन तयार छौँ तर आज त्यही बाहनामा चाहिँ विभिन्न भाइलाई मार्ने धम्कीसम्म आएको छ विभिन्न मिडियाले पनि चरित्र कतिपय लेडिज मिडिया कर्मीहरू बोलिराखेको देख्ने भएको छ उहाँहरू सम्पूर्ण यो भनौँ न यो फ्याउराहरू छ नि जति पनि पुण्य गौतम यिनीहरू यिनीहरूले त्यो दिन माफ मागेन भने फेरि राम्रो हुनेवाला छ भनेर को अब जसरी मिडियामा जो जो कराउने उनीहरूलाई प्रत्यक्ष होस् अपर्थ देखिरहनु भएको छ मिडिया कर्मीलाई फ्याउरो भन्दा तपाईँलाई डर लाग्दैन मिडियाकर्मीको फ्याउरा मिडियाकर्मीभित्रको जो चाहिँ कुरा काट्ने व्यक्तिहरू छ नि उहाँलाई भनेको नि सबै मिडियाकर्मी फ्याउरा हुन सक्दैन सबै मिडियाकर्मी भन्नु नि त नामै भन्नु हामी हुन सक्दैन नि त्यो भन्न आवश्यक छैन देखिरहनु भएको छ त कतिपय प्रत्येकमा आइरहेको छ त कतिपय लेडिजहरू यस्तो हो उस्तो भनेर मैले गर्नु सक्ने काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ सक्नुहुन्न नि तपाईँले गर्ने काम मिडियाको मैले गर्न सक्दिनँ नि अनि मलाई भएको क्षमता चाहिँ छैन त्यसले होइन होला भन्ने होइन के जस्तै धन सबै सँग छ नि त तर नेपालमा त के विनोद चौधरी जतिको त छैन नि त उसँग धन त छ त धन छ भन्दामा सबैलाई बाँड मलाई दे नत्र त धनी नै होइन भन्नु पायो त विजय शाहको त्यो फर्मुला प्रतिपादन गर्नु कति मेहनत लागेको छ अनि अहिलेको अहिले दे भन्दा पाइन्छ ले भन्दा पाइन्छ तपाईँले अहिले मिडियाकर्मीलाई फ्याउरो भन्नुभयो तपाईँलाई समस्या पर्ला है फेरि हेर्नुहोस् है मिडियाकर्मीलाई फ्याउरा होइन मिडियाकर्मी चाहिँ जो लागेको छ विजय शाहीलाई प्रत्यक्ष नै आफै नै यसरी फेममा आएर बोलेको छ नि त कतिपय मिडियाका साथीहरू तिनीहरूलाई भन्यो भने कहाँ मैले सम्पूर्णलाई फ्याउरा भनेको छु भन्नाले सीमित त्यो मिडियाकर्मीले चाहिँ फ्याउरै भन्दैन अहिले परसँगमा चाहिँ जहिले खुले जसले खुलेआमै विरोध गरेको छ पर्दामा आएर उहाँहरू हो नि त भोलि उहाँले गर्न सक्छ हामी विश्व रेकर्ड राखेको मान्छेले हामीले यत्रो भनिराखेका छौँ उनीहरू त जर त होइन नि त हामीले भनेछौँ हामी देमा देखाउन सक्छौँ उसले यो क्षेत्रमा 10-12 रेकर्ड राख्न सक्छ ल विजय साई भाइले म ग्यारेन्टी दिन्छु हामी राम्रो पनि राखेर पनि देखाउन सक्छौँ तपाईँले भन्नुभयो जस्तै विजय साई भाइले चाहिँ डेमो देखाउँछ लाइभ डेमो देखाएर चाहिँ यो कुरा प्रमाणित गर्छ यति त्यतिखेर चाहिँ प्रमाणित गर्यो भने जसले उहाँको अहिले विरोध गरिरहेको छ उहाँले उहाँहरूले जस्तै पुण्य गौतमहरू भए त्यसपछि हरि उदासीहरूले चाहिँ माफी माग्नुपर्छ भनेर भन्नुपर्छ यदि देखाउन सक्नु भएन भने अनि त्यसपछि विजय साई भाइ कहाँ भाग्नुहुन्छ विजय साई भाइ होइन त्यतिखेरको जवाबदारी हामी बन्नेछौँ यति कुरा होइन अहिले चाहिँ अब उसको क्षमतालाई नै अब निरुत्साहित बनाएर प्रोत्साहन दिने ठाउँमा चाहिँ उसलाई नै कतिपय दाय आत्महत्या कहिले कहीँ गर्नु मन लाग्छ भन्ने शब्द सुनिन्छ त्यस्तो दुःखद कुराहरू छ उहाँको क्षमता छ र त छ त गर्छ र त गर्छ त यदि होइन भने लु अर्गेन गरेर देखाओस् न त केही छ र त छ त सबै कुरा नै भनेको टाइममा हुन्छ भने होइन नि त तपाईँलाई पनि त मैले आधी घन्टामा आइपुग्नु भनेको पाउने घन्टा लगाइदिनु भयो अनि उसले चाहिँ जहाँ देमा देखायो भने त्यहाँ कहिले ऊ पनि तनावमा हुन्छ के हुन्छ भन्नु मिल्दैन नि त हो किन भन्दा तर पनि हामी प्रुभ गर्छौँ त्यो दिन चाहिँ आज जो जसले भनौँ न भाइको विरोध गरेछ त्यो विरोध गर्नेहरू राष्ट्रघाती हुन् दलाली फटाहरू हुन् नामर्दहरू हुन् तिनीहरूले त्यो दिन माफी माग्ने शर्तमा मात्रै हामी डेमो देखाउँछौँ नत्र भए ए हो रहेछ भन्ने अनि त्यो कुरा काट्नेलाई चाहिँ त्यत्तिकै छोड्नेवाला छैनौँ कि हामी त विश्व रेकर्ड राखिसकेको मान्छेको त हाम्रो त इज्जत छ नि त हामीसँग त विश्व उको अधिकार छ त्यही भएर पनि हामी त्यो दिन माफी माग्ने लाउने शर्तमा हामी डेमो देखाउँछौँ माफी मागेन भने तपाईँले आक्रमण गर्नुहुन्छ गोद्नुहुन्छ पिट्नुहुन्छ बङ्गेर झारिदिनुहुन्छ हरि उदासले भने जस्तो बङ्गेर झारिदिनुहुन्छ ती माफी नमाग्नेहरूलाई हेरौँला अनि मुखाले भनेरकोमा बङ्गारा कसको झर्दो रहेछ हामीले झर्नै पर्दैन हामीले व्यवहारबाट जवाब दिने हो आफै झारेर भोलिदेखि मिडियामा कसो भन्दै आउँछ त्यहाँबाट थाहा भइहाल्छ नि उसको जिवाई सक्यो कि अनुहारै सक्यो कि उसको बोली नै रोक्यो कि मुखै खोलिएन कि बङ्गारा झऱ्यो कि ओठै झऱ्यो थाहा हुन्छ त्यसपछि हाम्रो जब प्रुफ देखाइन्छ तब थाहा हुनेवाला छ हस्
रचिकुमार राई अभियानजी यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद. बिजी तपाईँ बिजी हुँदा हुँदा पनि होइन समयको एउटा चाहिँ अवसर मिल्यो त्यसको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो अनलाइन खबर टिभी टिमबाट तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र जान जाँदै तपाईँको केही छुटेको छ भने भन्न सक्नुहुन्छ. मैले भनिहालेँ हामी पक्कै पनि हाम्रो वर्ल्ड रेकर्ड फाउन्डेसन नेपाल छ र च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्स को माध्यमद्वारा हाम्रो टिमहरू जति पनि छ आज विजय साई भाइको विवादलाई हामी भनौँ न सत्य प्रमाण दिलाउनको निम्ति हामी लागि परेका छौँ र हामी चाँडै नै समय अनुकूल बनाएर यहाँहरूमाझ विजय साई भाइको क्षमता चाहिँ सत्य हो भन्ने कुरा फेरि पनि ल्याउनेछौँ र जति पनि आज कुरा काटिरहनुहुने सदेश तथा विदेशबाट त्यस्ता लाचारी फेउराहरू त्यो दिन चाहिँ हामीले रूप त देखाइन्छ तपाईँहरूको माग पुरा गरिन्छ तर हाम्रो माग पुरा गर्न हाम्रो सम्मान गर्न यदि हो भने त्यो दिन चाहिँ माफी माग्नु पनि पर्छ र त्यस्ता भनौँ न अनावश्यक नबुझिकन बोल्ने फेउराहरू यो देशमा अन्त्य भएन भने देश विकास हुँदैन. जसरी आज पुण्य गौतम चाहिँ मिडियाकै क्षेत्रबाट अथवा अन्तर्बाट धेरै युट्युब र गुगलमा भएर विश्व रेकर्ड राख्नु लागेको छु भन्ने कुरा आज आएको छ. यस्तो कुराहरू उहाँले राखे पनि नराखे पनि औचित्य छैन नराखे पनि उहाँ राखे पनि नराखे जस्तै व्यक्ति हो र मैले भनिहालेँ उहाँको त्यो पिएचडीमा स्कलर अरू बाह्र पढेकोले गर्दैन भन्ने कुरा होइन. दुनियाँमा पढ्नेले किताब परीक्षामा पास हुनुलाई पढ्छ र किताब विज्ञान मात्रै हुन्छ, गर्ने मान्छे भनेको नपढेकै हुन्छन्, आफ्नो सृजनशीलता भनेको आफूभित्र पनि हुन्छन्. यो कुरालाई स्वीकार्नु होला र म चाहिँ फेरि पनि भन्छु पुण्य गौतमको यदि पिएचडी स्कलर हो भने पनि त्यो चाहिँ रत्न बाको रूपमा पेरपेर कराउँदै हिँड्ने चाहिँ मुकुन्द प्रसाद घिमिरेले दिएको 100 रुपियाँको आइडी हो र उसले यदि विश्व रेकर्ड राखेछ भने पनि त्यो माता र त्यो जुन भने न ककसको पात सुँग्दै हिँड्ने त्यो भनौँ न नचाहिँदो फ्याउरीहरूले कीर्तिमान दिन सक्छ, अरूबाट हुन सक्दैन म दावी गर्छु र उहाँको रेकर्ड भयो भने कुनै हालतमा औचित्यहीन हुनेवाला छ भन्दै म बिदा हुन्छु. हस्त नमस्कार. हस्त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद. लक्ष्मी कुमार राईजी अभियानजी सम्पूर्ण दर्शकहरू र यहाँलाई पनि विशेष धन्यवाद.